न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बारको ठहर, आफ्नो अधिकार क्षेत्रको उल्लङ्घन गर्दै स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि आँच पुर्याएको भनाई। फिर्तो पत्र दर्ता गराएका संस्था एक आपसमा गाभ्ने र गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका जारी, मर्जर प्रक्रियामा रहेकाको शेयर कारोबार 15 दिन मात्रै रोक्का हुने व्यवस्था। र शेयर बजारमा गिरावट आउने क्रममा साताको अन्तिम दिन पनि निरन्तरता, कारोबार रकम र शेयर संख्यामा समेत कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन मार्फत अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बताएको छ। एसोसिएसनले बिहीबार पत्रकार सम्मेलन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मंगलबार विशेष अदालतले फैसला गरेका मुद्दाहरूको पुनरावेदनका लागि सर्वोच्चमा गएको विषयमा जानकारी दिन गरेको पत्रकार सम्मेलन मार्फत न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बताएको हो। आयोगले गत मंगलबार चालू आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका मुद्दाहरूमा आयोगको चित्त नबुझी सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरिएका मुद्दाहरूको सम्बन्धमा पत्रकार प्रवक्ता भेटघाट कार्यक्रम राखेको थियो। सो कार्यक्रम मार्फत विशेष अदालतले फैसला गरेका 124 वटा मुद्दाहरूमा चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराएको थियो। बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले आयोगले न्यायालयप्रति आक्षेप लाग्ने भाषा र शैलीको प्रयोग गरेर पत्रकार सम्मेलन गरेको बताउनु भयो। उहाँले आयोगले आफ्नो अधिकार क्षेत्रको उल्लङ्घन गर्दै स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि आँच पुर्याएको बताउनु भयो। राज्यमा भ्रष्टाचार निवारण हुनुपर्छ भन्ने कुरामा कसैको कुनै दुविधा वा विवाद हुन नै सक्दैन, तर एउटा अभियोजकको रूपमा रहेको संवैधानिक निकायले संविधान र कानुनले निर्दिष्ट गरेको प्रक्रिया अनुरूप सम्बन्धित निकाय मार्फत न्यायिक निरूपण गर्न सकिने विषयलाई कानुनले निर्दिष्ट गरेको मार्गको अवलम्बन गर्नुको सट्टा सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरी न्यायपालिकाको निष्पक्षता र सक्षमतामा नै शङ्का उब्जन सक्ने भाषा शैलीको प्रस्तुति उचित मान्न सकिँदैन। अतः राज्यका जिम्मेवार निकाय तथा पदाधिकारीहरूले विधिको शासनको अक्षरशः पालना गर्न र अदालतको स्वतन्त्रतामा आँच पुग्ने गरी यसरी अभिव्यक्तिहरू नदिन नेपाल बार एसोसिएसन ध्यानाकर्षण पनि गर्दछ। कार्यवाहक अध्यक्ष रावलले आयोगले संविधान र कानुनले निर्दिष्ट गरेको प्रक्रिया अनुरूप सम्बन्धित निकाय मार्फत न्यायिक निरूपण गर्न सकिने विषयलाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको पनि बताउनु भयो। उहाँले न्यायपालिकाको निष्पक्षता र सक्षमतामाथि नै शङ्का उब्जन सक्ने भाषा शैलीको प्रयोग भएकाले त्यसलाई उचित मान्न नसकिने स्पष्ट पार्नुभयो। कार्यवाहक राष्ट्रपति नन्दबहादुर पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहीबार नेपाल चीन उद्योग वाणिज्य सङ्घको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै कार्यवाहक राष्ट्रपति पुनले आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माणका लागि अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा उत्पादित वस्तुमा आत्मनिर्भर भई निर्यात वृद्धि गर्न नसकेसम्म मुलुक आर्थिक रूपमा समृद्ध हुन नसकिने बताउनु भयो। उहाँले नेपालमा उत्पादित वस्तु चीनमा निर्यात बढाउनको लागि नेपाल चीन उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूले समन्वय र सहकार्य गर्न आवश्यक रहेको पनि बताउनु भयो। कार्यवाहक राष्ट्रपति पुनले सरकारले आर्थिक समृद्धिलाई मुख्य एजेन्डा बनाए पनि मुलुकको व्यापारको अवस्था भने सन्तोषजनक नभएको भन्दै चिन्ता व्यक्त पनि गर्नुभयो। उहाँले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 3 महिनाको आर्थिक तथ्याङ्क हेर्दा
चीनतर्फको निर्यात निरन्तर घट्दो अवस्था रहेको भन्दै यस्तो हुनु नेपालको अर्थतन्त्रका लागि सकारात्मक सन्देश नभएको बताउनुभयो। उहाँले अल्पविकसित मुलुकबाट निर्यात हुने 90% वस्तुहरूको भन्सार शुल्क शून्य बनाउने चीनको नीति नेपालको लागि राम्रो अवसर हुन सक्ने बताउनुभयो। उहाँले नेपालका मौलिक उत्पादनहरू चिनिया बजारमा निर्यात गर्न सके देशको अर्थतन्त्रको मुहार परिवर्तन हुने उल्लेख गर्नुभयो। कार्यवाहक राष्ट्रपति पुनले नेपालको कृषिजन्य उत्पादन, जडीबुटी र खनिजजन्य सामग्री चीन निर्यातको ठूलो सम्भावना रहेको औल्याउनुभयो। विश्वको आर्थिक महाशक्तिको नेतृत्व गर्ने उद्देश्य बोकेको चीनसँग नेपालको व्यावसायिक सम्बन्ध विकास हुनु हाम्रो लागि एउटा ठुलो अवसर पनि हो। नेपालको आफ्ना मौलिक उत्पादनहरू चिनिया बजारमा निर्यातको अवसर पाउँदा देशको अर्थतन्त्रको तस्बिर नै बदलिन सक्दछ। यसै महिनाबाट लागू हुने गरी नेपाल सहित अति कम विकसित मुलुकबाट निर्यात हुने 90% वस्तुहरूको भन्सार शुल्क शून्य बनाउने चीनको नीति हाम्रो लागि एउटा राम्रो अवसर हुन सक्दछ र हामीले यसको सदुपयोग गर्नुपर्दछ। हामीले खास गरी कृषिजन्य उत्पादन, जडीबुटी तथा खनिजजन्य सामग्री चीनतर्फ निर्यात गर्न सकिन्छ र चिनिया बजारमा नेपाली वस्तु निकासीलाई प्राथमिकता दिनु पर्दछ भन्ने लाग्छ र यसका लागि नेपाल चीन उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूले समन्वय र सहकार्य गर्नु आवश्यक देखिन्छ। यस्तै कार्यवाहक राष्ट्रपति पुनले नेपाल एक चीन नीतिप्रति सधैँ प्रतिबद्ध रहेको समेत बताउनुभयो। उहाँले नेपाल र चीन बीच पुरानो सम्बन्ध रहँदै आएको भन्दै 2 वर्ष अघि चीनका राष्ट्रपतिको नेपाल भ्रमण पश्चात चीनसँगको सम्बन्ध थप नयाँ उचाइमा पुगेको बताउनुभयो। आज विश्व विज्ञान दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। बिहिबार काठमाडौँको घण्टाघर, पुरानो बस पार्क, भद्रकाली, शहीद गेट, महाङ्काल, जमल, त्रिचन्द्र क्याम्पस र रत्न पार्क परिक्रमा गरी विश्व विज्ञान दिवसको अवसरमा र्याली गरिएको हो। अबको एजेन्डा विज्ञान, संस्कृति र रोजगारी भन्ने नारा सहित यस वर्ष विश्व विज्ञान दिवस मनाइएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले रैथाने प्रविधि र संस्कृतिमा टिकेर विज्ञान प्रविधिको विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले जलवायु परिवर्तनको कारण धेरै समस्याहरू सृजना भइरहेकाले यसबाट बच्न सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै नास्टका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले अधिकांश राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्रमा विज्ञानलाई आत्मसात गरेको र विज्ञानको लगानीलाई बढाउने प्रतिबद्धता जनाएकाले प्रतिज्ञाको परिपूर्ति गर्नेमा आशावादी रहेको बताउनुभयो। उहाँले विज्ञानको क्षेत्रमा लगानी बढेपछि मात्रै विज्ञानले नेपालमा पनि फड्को मार्ने बताउनुभयो। अहिले महावीर पुन कसरी अगाडि बढेको छ, तपाईहरु जस्तै तपाईहरु पनि भोलि महावीर पुन हुन सक्नुहुन्छ, डाक्टर सन्दु रुइत हुन सक्नुहुन्छ। त्यस कारणले यसमा विदेशीको मात्रै सिको नगरिकन हाम्रो यहाँका धेरै थाने प्रविधि के हो त र संस्कृति कसरी विज्ञानमय छ, विज्ञान कसरी संस्कृतिमा आधारित छ, आधुनिक विज्ञानलाई सकित पार्न सक्ने हाम्रा कति सांस्कृतिक परम्पराहरू छन्। त्यसको बारेमा अहिले म यहाँ फलाउन सक्दिनँ र तपाईँहरूले चाहिँ एउटा आयोजना गर्नुभयो भने मैले जानेका कुराहरू, पुरातन कुराहरू सबै ढुङ्ग्रोको मोही खाने जस्तै तपाईँहरूकोमा राख्नेछु। त्यसबाट चाहिँ रैथाने संस्कृति र प्रविधिमा टेकेर तपाईँहरू अगाडि बढ्नुहोस्। विज्ञान विकासको लागि एकदमै महत्त्वपूर्ण कुरा छ। अब अहिले भर्खर निर्वाचन हुँदैछ, निर्वाचनमा विभिन्न दलहरूले घोषणापत्रहरू सार्वजनिक गरेका छन् र सबैले नै वास्तवमा के भने विज्ञानलाई हामीले आत्मसात गर्नुपर्दछ भन्ने कुराहरू लेखिएको छ। हामी आशा गरौँ अब स्थानीय, सङ्घीय, प्रान्तीय तथा स्थानीय सरकारहरू निर्माण हुनेछन् र उहाँहरूले जुन यो एक प्रकारको प्रतिज्ञा गर्नुभएको छ त्यसको परिपूर्ति गर्नुहुनेछ र बिस्तारै बिस्तारै लगानी बढेर हाम्रो देशमा विज्ञानले एउटा नयाँ फड्को लिनेछ भन्ने चाहिँ हामी आशा गरौँ। विश्व विज्ञान दिवसको अवसरमा आयोजित मार्च फर साइन्समा विभिन्न सङ्घ तथा शिक्षण संस्थाहरूको उपस्थिति रहेको थियो।
हरेक वर्षको नोभेम्बर 10 तारिकमा विश्वभरि शान्ति र विकासका लागि विश्व विज्ञान दिवस मनाइने गरिन्छ। समाजमा विज्ञानको महत्त्वपूर्ण भूमिका र उभिरहेको वैज्ञानिक मुद्दाहरूको बहसहरूमा व्यापक जनता संलग्न गरी विज्ञानले हाम्रो दैनिक जीवनमा यसको महत्त्व र प्रासङ्गिकतालाई कसरी प्रभाव पार्दछ भनी बुझ्नको लागि संयुक्त राष्ट्र सङ्घले यो दिवस मनाउन सुरु गरेको हो। यही कार्तिक 28 गते सोमबार मधुमेह रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने भएको छ। अल्का अस्पतालले गत वर्ष झैं यस वर्ष पनि बृहत मधुमेह रोग सम्बन्धी बृहत स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्न लागेको हो। स्वास्थ्य शिविरबाट अस्पतालले 200 जना बिरामीहरूलाई निशुल्क स्वास्थ्य परीक्षण गर्ने जनाएको छ। अस्पतालले शिविर सञ्चालनको दिन मधुमेह सम्बन्धी आवश्यक औषधि वितरण 10 दिनसम्मको लागि निशुल्क गर्ने अल्का अस्पतालका प्रशासन प्रमुख भगवान केसीले बताउनुभयो। उहाँले शिविरमा निशुल्क HbA1c, PP फास्टिङ र र्यान्डम ब्लड सुगर परीक्षण हुने पनि बताउनुभयो। विश्व मधुमेह दिवस 2022 नोभेम्बर 14 को अवसरमा यस अल्का अस्पतालले मिति 2079 कार्तिक 28 गते सोमबारका दिन मधुमेह रोग सम्बन्धी बृहत निशुल्क स्वास्थ्य शिविर कार्यक्रम गर्दैछ। उक्त शिविरमा हामीले 200 जना बिरामीहरूलाई निशुल्क स्वास्थ्य परीक्षण गर्दछौँ। जो बिरामीहरू मधुमेहका बिरामीहरू हुनुहुन्छ सो दिन हामीले आवश्यक औषधि वितरण 10 दिनसम्मको लागि निशुल्क गर्छौँ। त्यसको साथसाथै निशुल्क HbA1c, PP फास्टिङ र र्यान्डम ब्लड सुगर परीक्षण पनि गर्छौँ। अस्पतालले विश्व मधुमेह दिवस 2022 नोभेम्बर 14 को अवसरमा वरिष्ठ मधुमेह रोग विशेषज्ञद्वारा परीक्षण गर्ने पनि जनाएको छ। अस्पतालले शिविरमा मधुमेह रोगका बिरामीहरू मात्रै सहभागी हुन पनि आग्रह गरेको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले धितोपत्र दर्ता गराएका संगठित संस्था एक आपसमा गाभ्ने र गाभिने प्राप्ति सम्बन्धी निर्देशिका 2079 लागू गरेको छ। बोर्डको बुधबार बसेको सञ्चालक समिति बैठकले संगठित संस्था एक आपसमा गाभ्ने र गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका 2079 पारित गरेसँगै बिहीबारबाट लागू भएको हो। यो सँगै धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 मा बोर्डले धितोपत्र दर्ता गराएका संगठित संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति गर्ने भएमा बोर्डबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था सहित संगठित संस्था एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी अन्य व्यवस्था लागू भएको छ। यो निर्देशिका लागू भएसँगै मर्जर प्रक्रियामा रहेका कम्पनीहरूको शेयर कारोबार फुकुवा हुनेछ। यस्तै गाभ्ने र गाभिने तथा प्राप्तिमा गएका कम्पनीहरूको शेयर कारोबार 15 दिन रोक्का हुनेछ। यसका साथै निर्देशिकामा बोर्डबाट गाभ्ने गाभिने वा प्राप्तिका लागि स्वीकृति प्राप्त गरेका संगठित संस्थाले प्रचलित कम्पनी सम्बन्धी कानुन बमोजिम एकीकृत व्यावसायिक कारोबारको स्वीकृति प्राप्त गरे पश्चात सोको जानकारी सहित एकीकृत व्यावसायिक कारोबार गर्ने मितिको जानकारी बोर्ड धितोपत्र बजार तथा केन्द्रीय निक्षेप कम्पनीलाई दिनुपर्ने व्यवस्था पनि रहेको छ। शेयर बजारमा गिरावट आउने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। साताको पहिलो कारोबार दिन 2% भन्दा माथिको वृद्धि भएको शेयर बजार मापन गर्ने नेप्से परिषद त्यसयता लगातार गिरावट हुँदै आएको हो। साताको पहिलो कारोबार दिन 43 अङ्कले बढेको नेप्से परिषद सोमबार 6.43 अङ्कले घटेकोमा मंगलबार 2.57 र बुधबार 39.15 अङ्कले घटेको छ। आज पनि नेप्से परिषद बुधबारको तुलनामा 1.23% अर्थात् 23.52 अङ्कले घटेर 1893.70 अङ्कमा झरेको छ। नेप्से परिषदसँगै कारोबार रकममा समेत गिरावट आएको छ। दिनभर कुल 226 कम्पनीको 31,14,000 किता शेयर 1,19,94,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। बुधबार 36,97,000 किता शेयर 1,40,73,00,000 रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज कारोबारमा आएका सबै समूहका परिसक राताम्य भएका छन्। कारोबार रकमका आधारमा आज शिवम सिमेन्ट्सको सर्वाधिक 10,22,35,000 रुपैयाँको शेयर कारोबार भएको छ। यस्तै नेपाल पुनर्बिमा कम्पनीको 3,58,26,000 र युनाइटेड मोदी हाइड्रोपावरको 3,34,66,000 को कारोबार भएको छ। बिहिबार कारोबार भएका मध्ये मन्दाकिनी हाइड्रोपावरको शेयर मूल्य 3.92% ले वृद्धि हुँदा सिन्धु विकास बैंकको 2.77% र हिमालयन पावर पार्टनर कम्पनीको शेयर मूल्य 1.78% ले वृद्धि भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दृष्टिविहीन, शारीरिक अशक्तता वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूका वारेस बनेर मतदान गर्ने प्रति चनाखो हुन निर्देशन दिनुभएको छ।
अशक्तताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गरिदिएको प्रति चनाखो हुन प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभएको हो। उहाँले गत स्थानीय तहको निर्वाचनमा दृष्टिविहीन वा शारीरिक अशक्तता भएका अथवा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गर्दा भने अनुसार मतदान नभएको गुनासो आएको भन्दै त्यसप्रति चनाखो हुन आवश्यक रहेको बताउनुभयो। स्थानीय तहको निर्वाचनको हाम्रो अनुभवले के देखाएको छ भने दृष्टिविहीन अथवा शारीरिक अशक्तता भएका वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेदवार वा राजनीतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गरिदिएको र आफै मतदान गर्न सक्ने मतदाताहरूले समेत आफू अशक्त भएको भनी अरू मार्फत मतदान गराएका केही उदाहरणहरू पनि सुनिन आएका छन्। मतदानको सन्दर्भमा यो गम्भीर प्रकृतिको कसुर हो। यस्ता कार्यलाई कहीँ कतैबाट हुन नदिनको निम्ति सचेत रहन म सबैलाई आग्रह गर्दछु। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन प्रक्रियालाई समावेशी, लैङ्गिक एवं अपाङ्गता मैत्री बनाउने कुरामा ध्यान दिन पनि सम्बन्धित प्रमुख निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभयो। निर्वाचन आयोग समग्र निर्वाचन प्रक्रियालाई समावेशी, लैङ्गिक एवं अपाङ्गता मैत्री बनाउने सन्दर्भमा सधैँ वकालत गर्दै आइरहेको छ। यसै सन्दर्भमा आगामी मङ्सिर 4 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य एवं प्रदेश सभा सदस्य निर्वाचनको निम्ति साँच्चै नै यो निर्वाचन लैङ्गिक दृष्टिकोणबाट अपाङ्गता भएका आदरणीय हाम्रा मतदाताहरूको दृष्टिकोणबाट उपयुक्त भएको छ भन्ने सन्देश दिनको निम्ति म हाम्रा सम्पूर्ण मुख्य निर्वाचन अधिकृतज्यूहरू र निर्वाचन अधिकृतज्यूहरू मार्फत सम्पूर्ण मतदान अधिकृत एवं सहायक मतदान अधिकृतज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। तपाईहरूले मतदान स्थलको व्यवस्थापन गर्दा र मतदान कार्यको सम्पूर्ण व्यवस्थापन गर्दा विशेष ध्यान दिनुहुनेछ। यस्तै प्रमुख निर्वाचन आयुक्त थपलियाले सबै मतदातालाई सहज ढङ्गले मतदान गर्ने अवस्था सृजना गरी यसपटकको निर्वाचन लैङ्गिक, समावेशी र अपाङ्गता मैत्री दृष्टिकोणबाट नमुना मतदान भएको छ भन्ने स्थापित गर्ने गरी काम गर्न पनि सम्बन्धित पक्षहरूलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउनु भएको छ। बिहिबार विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा स्वागत गर्दै उहाँले एमाले निर्वाचनमा पैसाको खोलो बगाइरहेको आरोप लगाउनु भएको हो। उहाँले एमालेको आम्दानीको स्रोत भनेको भ्रष्टाचार र लुट रहेको समेत बताउनु भयो। यस्तै अध्यक्ष नेपालले केपी ओलीको सरकार ढालेर आफूले टक्कर दिएपछि अहिले ओली बरबराउँदै हिँडेको टिप्पणी समेत गर्नुभयो। आज उनी चाहिँ चुनावमा गरिरहेको खर्च हेर्नुहोस्, त्यो अरबौं अरब रुपियाँ कहाँबाट ल्याए कि उनको पार्टीभित्र पैसा फल्ने बोटहरू छ? पैसा फल्छ त्यो गाछिरमा, त्यो रुखमा पैसा फल्छ, कहाँबाट ल्याए? कुन आम्दानी छ? आम्दानीको स्रोत के हो? त्यो लुट, भ्रष्टाचार। लुट र भ्रष्टाचार गरेको हुनाले अहिले चुनावमा उनले चाहिँ पैसाको पुरै खोलो बगाएको पाइन्छ। केपी ओली कसैलाई ढाल्नै सक्दैन लागेको थियो, ढाल्ने काम पनि गऱ्यौँ, टक्करै दिन सक्दैन लागेको थियो। टक्कर दिइसकेपछि अहिले तपाईँले देखिरहनु भएको छ केपी ओली बौलाएको के बोल्छन्, के बोल्छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीको सरकार बनेपछि वृद्ध भत्ता 5000 पुर्याउने बताउनु भयो। उहाँले आफ्नो सरकारले सुकुम्बासी समस्यालाई समाधान गर्दै गएको र 60,000 परिवारलाई जग्गा बाँड्ने काम गरेको बताउँदै यो काम नेपालको इतिहासमा नै अहिलेसम्म कसैले नगरेको दाबी समेत गर्नुभयो। हामीले सुकुम्बासी समस्यालाई देख्यौँ, निकै ठुलो समस्याको रूपमा आइरहेको छ। जनताको एउटा हिस्साको समस्या र 60,000 परिवारलाई जग्गा बाँड्ने काम गर्यो। यो त नेपालको इतिहासमै अहिलेसम्म अरूले नगरेको काम हामीले गरेका।
यस्तै एकीकृत समाजवादीका अध्यक्ष नेपालले नेपालको आर्थिक स्तरोन्नतिको लागि विद्युत र पर्यटन क्षेत्रको विस्तार गर्न आवश्यक रहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अख्तियारले न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बारको ठहर, आफ्नो अधिकार क्षेत्रको उल्लङ्घन गर्दै स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि आँच पुर्याएको भनाई। पत्र दर्ता गराएका संस्था एक आपसमा गाभ्ने र गाभिने तथा प्राप्ति सम्बन्धी निर्देशिका जारी। मर्जर प्रक्रियामा रहेकाको शेयर कारोबार 15 दिन मात्रै रोक्का हुने व्यवस्था। र शेयर बजारमा गिरावट आउने क्रममा साताको अन्तिम दिन पनि निरन्तरता, कारोबार रकम र शेयर संख्यामा समेत कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।